तपाईं हेर्नु हुँदैछ नमस्ते गोरु बथान जय गोर्खा विशेष गरी आज हामी यहाँ टिचर्स नम्बर समष्टि गोरु बथानको गोर्खा जनमुक्ति मोर्चा विमल खेमा है तपाईहरुको यो च्यानल मार्फत आउँदो यो 2021 को विधानसभा चुनाव लिएर एक दुईवटा कुरा राख्न चाहन्छु र विशेष गरी हिजो मात्र हाम्रो पार्टीको उम्मेदवारको घोषणा भयो र हामी सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी गोर्खा जाति प्रेमी र जनमुक्ति मोर्चाका सम्पूर्ण समर्थक को पक्षबाट हाम्रो उम्मेदवार श्रीमान आरबी भुजेल ज्यूलाई मुरी मुरी शुभकामना टक्र्याउँदछौं साथै हामी सम्पूर्ण जनता कालिम्पोङ जिल्लाका जुन कालिम्पोङ विधानसभा चुनाव हुन गएछ र हाम्रो क्षेत्रका सम्पूर्ण जनतालाई एक दुईवटा कुरा भन्न चाहन्छु त्यो के हो भन्दाखेरि भोट जुन यो तपाईको मत हुन्छ यो एकदमै महत्त्वपूर्ण हुन्छ र यो गणतन्त्र देशमा यो भन्दा ठूलो अधिकार हाम्रो केही पनि छैन त्यसर्थ यो मतलाई कसको पक्षमा खसाल्नु पर्ने हो त्यस कुरालाई एकदमै गम्भीर रूपमा सोची सम्झी यसको महत्त्वलाई बुझेर कुन उम्मेदवारले आउँदो दिनमा हाम्रो जातिको निम्ति जातिको उत्थानको निम्ति र यस जग्गाको भलाइको निम्ति कार्य गर्ने क्षमता राख्दछ उहाँको अघिल्लो पछिको सम्पूर्ण जीवनीलाई पनि हेर्न अति आवश्यक हुँदछ र भविष्यमा गएर उहाँले हाम्रो जातिको निम्ति केही गर्ने एउटा संकल्प राख्ने व्यक्ति जो हुन्छ उसलाई हामीले भोट दिएर यसमा धेरै मतले भनौ विजय गराउनु हामी तपाईहरुलाई अपील गर्दछौं है र हामी पनि उहाँको जितको निम्ति एकदमै लागिपर्ने छौं र अझै एउटा कुरा के यसमा म थप्न चाहन्छु भन्ने देखिको हेर्नुस् हामी आफ्नो जनतालाई भन्न चाहन्छौं जो धेरै मानिसहरुको है भड्काउ भन्नु है र झूठ प्रचारमा फस्नु हुँदैन तपाईको आज केवल आजको दिनलाई मात्र हेर्नु हुँदैन सानो सानो सहुलियत दिएर आज एक दुई पैसा दिएर तपाईको भोट किन्ने प्रयास पनि हुन्छ तर आज तपाई एक दुई पैसामा बिक्नु हुँदैन र तपाईको भएको जुन सबभन्दा एउटा संविधानले दिएको जुन एउटा ठूलो अधिकार छ त्यसलाई तपाईले दुई पैसामा बिक्री गर्नु हुँदैन र त्यसकारणले गर्दाखेरि तपाईहरु सबैलाई म एकदमै आन्तरिक हृदयबाट अपील गर्न चाहन्छु कि यसपालीको कालिम्पोङ विधानसभाको उम्मेदवार श्रीमान आरबी भुजेल ज्यूलाई धेरै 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 भोट दिएर उहाँलाई विजय गराउनुस् भनि म तपाईलाई अनुरोध साथै अपील गर्दछु धन्यवाद जय गोर्खा नमस्कार र अहिले हाम्रा टिचर्स नगर समष्टि गोर्खा जनमुक्ति मोर्चा समष्टि 1 का सभापति महोदय तपाईहरुलाई यो तपाईहरुको च्यानल मार्फत हाम्रो हिजो मात्रै घोषणा भएको दिन चाहिँ उम्मेदवारहरु छ हाम्रो तीनवटा जुन चाहिँ कन्स्टिट्युएन्सीमा हिजो अध्यक्ष महोदय विमल गुरुङ ज्यूको मुखारविन्दबाट जुन चाहिँ घोषणा भएको छ त्यसमा उहाँले आफ्नो तर्फबाट हामीले के कस्तो गर्नुपर्ने भन्नु हुनुभयो र सर्वप्रथम त म के भन्न चाहन्छु भने हाम्रो कालिम्पोङका उम्मेदवार एकदमै हामीले सोचेको र चाहेको र एकदमै हाम्रो राम्रो उम्मेदवार हामीले पाएको छौं हाम्रो डाक्टर आरबी भुजेल सर उहाँ एकदमै जुन चाहिँ हाम्रो
आन्दोलन र जुन चाहिँ हाम्रो हामीसँगको एउटा मुद्दा छ त्यस विषयलाई लिएर एकदमै आजसम्मको इतिहासमा एकदमै उहाँको जुन चाहिँ नितान्त र एउटा इमानदारीसँगको एउटा नेतृत्व गर्नु हुँदै आउनु भएको थियो र त्यस्तो क्यान्डिडेट आज हामीले पाउनु हाम्रो पनि एउटा अभाग्य हो र हामीले एकदमै राम्रो क्यान्डिडेट पाएका छौँ र सर्वप्रथम उहाँलाई हामी हाम्रो समष्टि कमिटीको तर्फबाट धेरै धेरै शुभकामना हामी दिन चाहन्छौँ र यो सँगसँगै हामीले जति पनि हाम्रो क्षेत्रबाट हाम्रो कालिम्पोङ कन्स्टिट्युएन्सी गाउँ बस्ती बजार जति पनि छ त्यो सम्पूर्ण क्षेत्रका हामी वासीहरूलाई हामी के अपिल गर्छौँ भन्दाखेरि हामीले हाम्रो मुद्दालाई हेरेर हाम्रो जातिलाई हेरेर आजको जुन चाहिँ एउटा आन्दोलनलाई अगाडि बढाउने जुन चाहिँ कामहरू भइरहेको छ र त्यसमा एकदमै यो आउने विधानसभा चुनाव जुन चाहिँ छ यो विधानसभा चुनावमा व्यापक मात्रामा भोट आरबी सरको पक्षमा खसालेर सम्पूर्ण हाम्रो गाउँ बस्ती बजार र हाम्रो क्षेत्रका सम्पूर्ण वासीहरूलाई म विजय बनाउने बनाइदिने म अपिल गर्छु र यो हामीसँग यो हाम्रो यो विधानसभा यो जुन चाहिँ चुनाव हुन गइरहेको छ यसको हामीसँग घोषणा पत्र पनि हामीसँग छ र यसको घोषणा पत्रमा हामीसँग एक नम्बरदेखि लिएर 34 नम्बरवटा एउटा घोषणा पत्र र यो घोषणा पत्र यसपालिको घोषणा पत्र एकदमै राम्रोसँगले बनिएको छ र यो एकदमै राम्रो प्रकारले यो घोषणा पत्र यसपालिको घोषणा पत्र हो र घोषणा पत्र एकदमै राम्रोसँगले यसपालि यहाँनिर बनिएको छ र यो घोषणा पत्रको एक नम्बरदेखि 34 नम्बरसम्म छ र घोषणा पत्रमा सम्पूर्ण एकदेखि 34 वटै अब पढेर सुनाउन त सकिँदैन र यसमा एक दुईवटा म यहाँ पढेर सुनाउन लागिरहेको छु जस्तै एक नम्बरमै छ पहाड तराई डुवर्सको स्थायी राजनैतिक समाधान गोर्खाल्यान्ड राज्य गठनको निम्ति उचित पहल गरिने दुई नम्बर छुटेको 11 जात गोष्ठीलाई अनुसूचित जनजातिको मान्यता दिलाउने काम गरिने तिन नम्बरमा चिया बगान सिन्कोना बगान वनबस्ती डिआई फन्ड सिट फार्म वासीलाई एन मुताबिक पर्जापट्टा दिलाउने चार नम्बरमा त्रिस्तरीय पञ्चायत व्यवस्था लागू गराउनु उचित कदम चाल्ने अब यस्तो इम्पोर्टेन्ट कुरोहरू पाँच नम्बरमा दार्जिलिङ नगरपालिकालाई महानगरपालिकाको मर्यादा दिलाउन कार्य गर्ने अनि विभिन्न क्षेत्रलाई उचित दर्जा दिँदै यस्तो प्रकारले यो एक नम्बरदेखि लिएर 34 वटा यो एकदमै राम्रो प्रकारले यसपालि घोषणा पत्र यहाँ हामीमाझ यहाँनिर पार्टीले दिइसकेको छ र यो घोषणा पत्र पनि एकदमै राम्रो भएकोले गर्दाखेरि यसपालि म फेरि पनि के भन्न चाहन्छु भने हामीले यसको निम्ति हामीले हाम्रो एउटा कर्तव्य पहिला के भन्छ भने सबभन्दा पहिला हामीले हाम्रो उम्मेदवारलाई विपुल मत दिएर हामीले भोटमा विजय गराउनुपर्छ भन्ने म अपिल गर्दै मेरो यो दुई शब्द हुने गर्छु। धन्यवाद। सर्वप्रथम जय गोर्खा। र आज प्रेस भेलामा आइदिनु भएका पत्रकार दाजुभाइ मित्रहरूलाई पनि सर्वप्रथम धन्यवाद दिँदै हिजो मात्र गोर्खा जनमुक्ति मोर्चाका राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङज्यूले घोषणा गर्नुभएको तिनैवटा विधानसभा क्षेत्रका प्रार्थीहरूलाई गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टिको पक्षबाट हामी मुरीमुरी धन्यवाद एवं बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छौँ। र विशेष यसपालिको जुन उम्मेदवारहरू छ हामी विश्वस्त छौँ उहाँहरू घोषणाको साथसाथै एमएलए भइसक्नु भएको छ यसर्थ सम्पूर्ण जनताहरूलाई वनबस्तीमा बस्नुभएका चिया बगानमा बस्नुभएका सिन्कोना बगानमा बस्नुभएका गाउँ बस्ती बजार सहरमा बस्नुभएका सबैलाई हामी अपिल गर्न चाहन्छौँ तपाईँहरूको मत अधिकारको प्रयोग गरी विपुल मतले तिनैवटा विधायक तिनैवटा उम्मेदवारलाई विजय तुल्याउनुहुन्छ भन्ने हामी अपेक्षा साचेका छौँ। साथसाथै कालिम्पोङ क्षेत्रका माननीय आरबी राई आरबी भुजेलज्यूलाई पनि विपुल मतले विजय तुल्याइदिने म अपिल गर्दछु। साथसाथै घोषणापत्रमा
34 बुदा लागिएको छ यस 34 बुद्यामा सम्पूर्ण पहाड क्षेत्रको शिक्षा व्यवस्था स्थायी राजनीतिक समस्या समाधान 11 जात गोष्ठी छुटेको जात गोष्ठी साथसाथै अनइम्प्लॉयड को रोजगार को व्यवस्था देखि सबै सबैलाई समेटेर एकदमै असल प्रकारले यस घोषणा पत्रमा समावेश गरिएको छ र हामी विश्वस्त छौ यस घोषणा पत्र मुताबिक नै विजय भए पश्चात काम हुनेछ भन्ने र फेरि पनि एकपल्ट म सबै सबैलाई हाम्रा डाक्टर आरबी भुजेल ज्यूलाई विपुल मत दिएर विजय तुल्याइदिने अपील गर्दछु धन्यवाद जय गोर्खा